हेलो गाई नमस्कार। आज चाहिँ मेरो नयाँ टिभीएस एन्ट्रकमा चाहिँ म तल सकरमा लाइट हाल्न गइरहेको छु। त्यसको लागि यो डिक्की खोल्नुपर्छ। डिक्कीमा को लागि डिक्कीको चारवटा यो नटहरू छ। यो नट खोलेर डिक्की बाहिर निकाल्ने। मैले यस सकरमा पहिल्यै लाइट फिट गरेको छु, तर त्यो चाहिँ सिर्फ काम चलाउको लागि फिट गर्दा आज म सुपर ग्लु लगाएर टाख्नेछु त्यसलाई पर्मानेन्टको लागि भनेर। त्यसको साथमै मैले दुईटा सानो व्हाइट लाइटहरू पनि एलइडी लाइट पनि हालेको छु। त्यो पनि निकालेर अगठोमा हालेको छु। यो मुनिको यो दुईटा लाइट हो मैले पछाडि हालेको एलइडी लाइट, र यसलाई म निकालेर अर्को ठाउँमा हाल्नेछु। पेट्रोल पम्पको पछाडि हाल्नेछु। यसलाई मैले पहिला यहाँ हाल्न खोजेको थिएँ, अगाडि एउटा यहाँ र अर्को यतापट्टि हाल्न खोजेको थिएँ, तर भएन, मिलेन। त्यही भएर मैले त्यो पछाडि लगाएर हालेको। त्यसलाई ठाउँ फेरि सार्न अर्को ठाउँ हाल्छु। त्यहाँबाट मैले त्यसलाई हामी यो डिक्की निकालौँ। हामी देखाउँछौँ लाइट पहिला हामीले हालेको लाइट हो। यो सुन्दर नाटमा मात्रै बान्ने गरी यसलाई मैले टकमा यहाँ अगाडि त्यो टकमा हालेको छु। टकमा हालेको थिएँ मैले। यसको लागि हामी कनेक्सनतिर लाग्छ। त्यसको लागि अगाडिको यो नटमा दुईवटा नट खोलेर अनि यतापट्टि अगाडिपट्टि यसको एउटै साइड यो साइडको यो नटहरू खोल्नुपर्छ। खोलेपछि मात्रै पहिला दफा देखाउँछु मैले, हेर्नु होला। खोलिसकेपछि अगाडिबाट तलतिर तान्नुपर्छ। तान्यो भने निस्कियो। निस्किसकेपछि मैले यहाँ अर्को एलइडी लाइट हालेको छु माथिपट्टि। त्यो हेडलाइट ठ्याक्कै मुनिपट्टि हालेको छु। अगाडि त्यो टाउको मुनि लाइट हालेको छु एउटा। मैले यो अगाडिको यो नट खोलेर यो भाउजर खोलेर पुरै खोल्नु पर्छ। अलिअलि खोलेर त्यो फेरि हल्का लुलो मात्रै बनाउने हो, हल्का त्यो बनाएर। अनि त्यसको लागि यो माथिको साइड ग्लास खोल्नु पर्यो। साइड ग्लासको नटहरू खोलेर नट छ दुईवटा, तलपट्टि दुईवटा हुन्छ। अगाडिपट्टि एउटा हुन्छ, अहिले पछि देखाउँछु। अगाडि एउटा हुन्छ। अगाडि यो दुईवटा चारवटा पाँचवटा नट हुन्छ। यो अगाडिको त्यो हेड खोल्नको लागि। किनकि अनि हामीले हेड किन खोल्यो भनेदेखि चाहिँ नि हेड चाहिँ हामीले सिधै यसको तारको कनेक्सन चाहिँ हामीले यो टिपरमा राखेको छु। यो निस्किन्छ। निस्किसकेपछि यसलाई तान्नुपर्छ। त्यो भएको लगभग यो तल एउटा नट छ, हेर्नुहोस्। नट मैले नखोलेको भयो, खोलेको छैन। यसको एउटा नट अगाडि यो सानो अगाडि एउटा नट हुन्छ। यो खोलिसकेपछि मात्रै निस्किन्छ। खोलिसकेपछि यसको साइड लाइटको तारहरू छुट्यायो। अर्को छुट्यायो साइड लाइटको तार। यसपछि यसलाई अलग राखौँ। पहिले मेरो बत्तीको लागि तार काट्यो, अलग गरेँ। एक लाइन गरेर सोच्थ्यो। कनेक्सन दिन्छौँ सिधै हामीले यो कनेक्टरबाट। हामी सिधै टिप्परको लाइटको र सबै कनेक्टर यही हो लाइटहरूको। यसमा चाहिँ मैले यसमा कुनमा जोडेछु भने यो ब्लू यो कनेक्टर भित्र खाली हुन्छ। खालीबाट पछि आएर भित्रको त्यो ब्लू र येल्लोलाई जोडेको छु मैले। येल्लो तारलाई जोडेको भित्रको एउटा आएको येल्लो हुन्छ। यहाँ दुईवटा खाली हुन्छ। यहाँ तार घुसाएर येल्लोमा जोडेको छु। यो प्लस चाहिँ माइनस चाहिँ बडी भएर लिएको छु मैले। बडी भएर तार बडीमा एउटा तार चाहिँ बडीमा जोडेको, एउटा तार चाहिँ यहाँबाट लगेको छु। टिपर र हो हाई बिम र लो बिमको हाई बिममा राखेको छु मैले। हाई बिममा रातिको लागि मात्रै मैले गरेको छु। हाई बिममा राखेको छु मैले। यसको लागि यहाँ सिधा पछाडि देखाउँछु होला मैले अब यहाँ होला। लाइट देखाउन गइरहेको छु। पछाडिको लाइट हेर्नुहोस्, एउटा यहाँ हालेको छु मैले भने। एउटा चाहिँ अगाडिपट्टि यहाँ मुनिपट्टि
पट्टि हालेको छु, अगाडि पाङ्ग्राको मुनि भएर मुनि हेर्नुहोस् यो यसरी हालेको छु मैले। अब हामी सबै यो रातिमा हेर्नुहोस्, रातिमा यो हो हाम्रो नाइटमा चाहिँ हाम्रो दामी देखिन्छ लाइट र अगाडिपट्टिको चाहिँ हाम्रो यो मुनि राखेको बत्ती हेर्नुहोस्, दामी देखिन्छ राति अगाडिपट्टि, दामी देखिन्छ साथीहरू। पुरै हाल्दैन, तपाईँ अनि हाल्न सक्छ आफै घरमा आफै हाल्न सक्छ लाइट। थ्याङ्क यू सो मच भिडियो हेरिदिनु भएकोमा। यो मेरो फर्स्ट भिडियो हो, प्लिज लाइक, शेयर एन्ड सब्सक्राइब।